नेपालगंजबाट काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको विमानको बायाँ इन्जिनमा धुवा देखेपछि जहाज ग्राउन्डेन्ट गरिएको छ बिहिबार बिहान नौ बजेर उन्पचास मिनटमा नेपालगंज विमानस्थलबाट काठमाडौँका लागि उडेको सो विमानको बायाँ इन्जिनमा एक्कासी धुवा देखिएपछि आकस्मिक अवतरण गराइएको थियो नेपालगंजबाट काठमाडौँका लागि उडेको श्री एयरलाइन्सको नौ एन एएनएफ विमान नेपालगञ्ज विमानस्थलमा आकस्मिक अवतरण गराइएको श्री एयरलाइन्स नेपालगञ्जका स्टेस स्टेसन इन्चार्ज परशुराम चौधरीले जानकारी थिए उक्त जहाज नेपालगञ्ज विमानस्थलबाट उडेको करिब सात मिनटमै आकस्मिक अवतरण गरिएको उनले बताए बिहिबार बिहान नौ बजेर उनापचास मिनटमा नेपालगञ्ज विमानस्थलबाट काठमाडौँका लागि उडेको सो विमानको बायाँ इन्जिनमा धुवाँ देखेपछि आकस्मिक अवतरण गराएको इन्चार्ज चौधरीले जानकारी दिए उनका अनुसार सो विमानमा चालक दलका सदस्यसहित उना असीजना सवार थिए काठमाडौँबाट आउने प्राविधिक सहितको टोलीले जाँचबुझ गरिसकेपछि मात्र जहाज उडाउने योजना रहेको विमानस्थल स्रोतले बताएको छ